आज यो पिरियड इन्ट्रान्स प्रिपरेसनको सब्जेक्टिभ पार्टमा चाहिँ इन्ट्रोडक्सन टु लको स्पेसली कन्सेप्ट अफ ल भन्ने कुराहरू लिएर आएका छौँ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। साथै तपाईँहरू जो बिएल इन्ट्रान्स प्रिपरेसनमा आउनुभएको छ, जो इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ स्पेसली जुन कुराहरू बुझ्नुहुन्न हामी चाहिँ नेपालीमा पढाउनेछौँ। नेपालीमा भन्दा पनि तपाईँहरूलाई नोट्स प्रोभाइड पनि गर्नेछौँ। तपाईँहरूलाई चाहिने जति तपाईँहरूले इभन तपाईँहरू बिएलबी इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। स्क्रिनमा तपाईँ हाम्रो नम्बर, हाम्रो यो कन्सल्टेन्सीको नम्बर, कन्सल्टेन्टको नम्बर पनि प्रोभाइड गरिएको छ। र स्पेसली आज चाहिँ मैले इन्ट्रोडक्सन्स अफ ल सिलेबस को कन्टेन्ट नम्बर 1 को इन्ट्रोडक्सन्स अफ लमा कन्सेप्ट अफ ल लिएर आएको छु। कन्सेप्ट अफ लमा चाहिँ कानुन भनेको के हो, सबैले आँखा चिम्लिन सक्छ। कानुन भनेको के हो, मतलब कसरी के हो, मतलब सबै ठाउँ भन्छ कि डक्टरको छेउमा गयो भने पनि, डक्टरको उसमा गयो भने हामी कानुनको अधीनमा रहनुपर्छ। इन्जिनियरहरू पनि कानुनको अधीनमा रहनुपर्छ। को रहनु पर्दैन कानुनको अधीनमा, हामी रहनु पर्दैन कि को रहनु पर्दैन। यो कानुन भन्ने शब्द, ल भन्ने शब्द चाहिँ के हो भन्ने कुरा डिफाइन गरेर म कन्सेप्ट बुझाउन गइरहेको छु। डेफिनेसन अर्को एपिसोडमा लिएर आउनेछु तपाईँहरूलाई पक्का पनि। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु हाम्रो अर्को एपिसोडमा चाहिँ डेफिनेसन्स डेफिनेसन्स अफ ल लिएर आउँछ। त्यहाँ चाहिँ डिफ्रेन्ट टाइप अफ जुरिस्टहरूले चाहिँ इभन डिफ्रेन्ट तपाईँहरूको डिक्सनेरीहरूले, डिफ्रेन्ट बुकहरूमा अथरहरूले चाहिँ डिफ्रेन्ट टाइपको आफ्नै कन्टेक्स्ट अनुसार, आफ्नो टाइम अनुसार चाहिँ डिफाइन गरेको छ। त्यसमा चाहिँ कानुन चाहिँ एउटा सेट अफ रुल हो कि सेट अफ रुल्सहरू हो। फेरि तपाईँहरूलाई क्वेसन आउन सक्ला, तपाईँहरूलाई यहाँ चाहिँ जिज्ञासा जाग्न सक्ला कि सबै सेट अफ रुल, जस्तै कि घरमा चाहिँ उठ्न साथै बेड उठाउनु पर्छ भन्ने पनि रुल हो भन्ने कुरा चाहिँ लाग्न सक्ला। तर सेट्स अफ रुल पनि कसले बनाएको भन्दाखेरि स्टेटले बनाएको सेट्स अफ रुल जस्तै सोसाइटीलाई बाइन्डिङ गर्छ। कानुनले चाहिँ मान्छेको बिहेभियरहरू, कानुनले एउटा पेरिफेरी क्रिएट गर्छ। तपाईँको एउटा पेरिफेरी क्रिएट गर्छ। यो बाहिरी सर्कल कानुन हो, हेर्नुहोस्। यसले एउटा लिमिटेसन्स क्रिएट गर्छ जसको बाहिरपट्टि गएर कोही व्यक्तिले, त्यो व्यक्ति नेचुरल पर्सन होस्, जन्मजात जन्मेको होस् या आर्टिफिसियल पर्सन होस्, या कुनै व्यक्तिद्वारा, नेचुरल पर्सनद्वारा जन्मिएको आर्टिफिसियल पर्सन होस्, त्यो व्यक्तिहरू यो हदभन्दा बाहिर गएर काम गर्छ भने त्यसलाई गैर कानुनी, अनलफुल भनिन्छ। अनलफुल। कानुनले एउटा लिमिटेसन्स तोकिदिएको हुन्छ जसको पेरिफेरी भित्र लफुल हुन्छ। लफुल गर्न जेसम्म कानुनले केही पनि गर्दैन, कानुन इम्प्लिमेन्टेसन्स गर्ने अथोरिटी हुन्छ। त्यसमा चाहिँ कानुन जब यो पेरिफेरी भन्दा बाहिर जान्छ नि, त्यस पछाडि चाहिँ गैर कानुनी हुन्छ। त्यसअनुसार तपाईँहरूलाई पनिसमेन्ट मिल्न सक्छ। त्यही भएर कानुन चाहिँ यो लिमिटेसन्स हो कि मान्छेले गर्ने बिहेभियरहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा एउटा पेरिफेरी तोकिदिएको लिमिटेसन्स हो। के हो? लिमिटेसन्स हो। कानुन चाहिँ नैतिकता पनि हो, मोरालिटी। तर सबै मोरालिटी नै ल चाहिँ होइन। कानुन भनेको चाहिँ अकर्डिङ टु द अस्टिन, कानुन ल इज कमान्ड अफ सोभरेन ब्याक बाई स्याङ्सन भन्छ क्या। कमान्ड भनेको चाहिँ कमान्ड सोभरेन अनि स्याङ्सन। यसमा ध्यान दिनु होला, कानुनले एउटा कमान्ड दिन्छ
एउटा पेरिफेरीमा रहनको लागि के दिन्छ? कमान्ड दिन्छ, त्यो लिमिटेसन दिन्छ, अर्डर दिन्छ। त्यो कसले दिन्छ भन्दाखेरि जनताद्वारा सभरेन भनेको सार्वभौम सत्ता सम्पन्न अधिकार व्यक्ति भन्ने बुझिन्छ। नेपालको संविधान अनुसार सार्वभौमिक अधिकार चाहिँ नेपाली जनतामा निहित छ। नेपाली जनताले चुनेर पठाएको जनप्रतिनिधिहरूले बनाएको कानुनद्वारा चाहिँ नेपालको जनता बाँधिएको छ भने कसले बनायो कानुन भन्दाखेरि नेपाली जनताले नै बनायो। यो सभरेनको पावर युज गरेर कमान्ड बनायो कि त्यो कमान्डमा चाहिँ तपाईले यसो गर्नुस् भनेको हुन्छ, तपाईहरु यो बाटो जानुस् भनेको हुन्छ। यदि त्यो बाटो जानु भएन भने, यदि त्यो काम जुन सभरेनले जुन कमान्ड दिएको छ त्यो अनुसार फलो गर्नु भएन भने त्यहाँ चाहिँ स्याङ्सन हुन्छ। स्याङ्सन भनेको चाहिँ पनिसमेन्ट हुन्छ। तपाईलाई जरिवाना हुन सक्छ, ट्राफिक नियम तोड्नुभयो, मापासी गर्नुभयो, तपाईलाई कसैले पक्रियो, तपाईले काटमार गर्नुभयो, फ्रड गर्नुभयो, चोरी गर्नुभयो, रेप गर्नुभयो, वगैरा वगैरा गर्नुभयो भने स्याङ्सनको रूपमा कैद हुन सक्छ, जरिवाना हुन सक्छ, दुवै पनि हुन सक्छ। नेपाल बाहेक अरू देशमा, इन्डियामा त डेथ पेनाल्टीसम्म हुन सक्छ। स्याङ्सन भनेको चाहिँ तपाईलाई एउटा फेयर राख्नको लागि, तपाईमा चाहिँ डर क्रिएट गर्नको लागि, त्यो भन्दा माथि ल भन्दा माथि, कानुन भन्दा माथि कोही हुँदैन। त्यही भएर कानुन भनेको चाहिँ एउटा कमान्ड हो सभरेनले दिएको, जुनमा चाहिँ स्याङ्सन, फोर्स, पनिसमेन्ट पनि रहेको हुन्छ। कानुन चाहिँ यो कानुन भन्ने शब्द, ल भन्ने शब्द चाहिँ डिफ्रेन्ट युज हुन्छ कि लको, डिफ्रेन्ट टाइपले यसलाई यसको कन्सेप्ट बुझ्न सकिन्छ। यो चाहिँ टाइम, समय, प्लेस, ठाउँ अनुसार डिफ्रेन्ट रूपमा हुन्छ। कस्तो हुन्छ भने तपाईको एउटा म उदाहरण दिन्छु। तामाङ जातिको नेपालमा फुपूचेलो मामाचेलो चल्ने चलन चल्छ के, तर तामाङहरू बाहेक त्यो स्पेसिफिक कास्टहरू बाहेक अरूमा फुपूचेलो मामाचेलाहरू बे गर्यो भने सातवटा पुस्तासम्मको भित्रको बे गर्यो भने चाहिँ त्यहाँ हार नाता कराउने भन्ने सरकारवादी केस नै लाग्छ। त्यसै गरी नै त्यही भएर कल्चरले, समयले, कानुन समयअनुसार कानुन चेन्ज हुँदै जान्छ, डिफ्रेन्ट हुन्छ। 2020 साल मुलुक आउनुभन्दा अगाडि बहुविवाह गर्यो भने अपराध हुन्थेन। यो चाइना साइडको, नेपालको चाइना साइडतिर, उत्तरी बेल्टतिर एउटा श्रीमतीको 4-5वटा श्रीमान हुन्थ्यो, बहुपति विवाह प्रथा थियो। नेपालको धेरै ठाउँमा चाहिँ बहुपत्नी ल्याउनुलाई सामान्य मानिन्थ्यो, त्यो पुरुषहरूको चाहिँ अधिकार टाइपको मानिन्थ्यो। त्यसलाई चाहिँ कुनै पनि लले रेगुलेट गरेकै थिएन कि एउटा पतिको एउटा मात्रै पत्नी हुनुपर्छ, एउटा पत्नीको एउटा मात्रै पति हुनुपर्छ भन्ने कुनै पनि चलन थिएन, किनकि त्यो समयमा चाहिँ त्यही कुरा जायज थियो। तर समय परिवर्तन हुँदै गयो, मान्छेहरूमा चाहिँ सेन्सेसन बढ्दै गयो, मतलब मान्छेहरू लिटरेट हुन थाले, हक अधिकारको कुरा उठ्न थाल्यो, त्यसभित्रको हरेक कुराहरू एडभान्टेज, बहुपत्नी विवाह गर्दाखेरि हुने एडभान्टेज र डिसएडभान्टेजहरू केलाइन थाले, अरू देशको पर्सपेक्टिभहरूमासँग तुलना गर्न थालियो। अनि बहुपतिहरू राख्दाखेरिको पीडा, त्यस पछाडि त्यहाँ आउने दाजुभाइ, स्पेसली बहुपत्नी प्रथा चाहिँ दाजुभाइमै हुन्थ्यो। 4-5 जना दाजुभाइ छ भने एउटै पत्नीले चाहिँ बे गर्ने चलन थियो। त्यसमा चाहिँ तपाईहरुको धेरै क्राइमहरू गर्ने सम्बन्ध, एउटा पत्नीले कतिजनालाई सेटिस्फ्याक्सन दिने, हैन, कोसँग चाहिँ नजिक हुने, कोसँग नहुने, एउटासँग नजिक भएपछि अर्कोसँगको काटमार सुरु हुने, सम्पत्ति, त्यस्ता सम्बन्ध सम्पत्तिका कुराहरूले चाहिँ क्राइमहरू बढाउँदै गइसके पछाडि, डिसएडभान्टेजहरू बढ्दै गइसके पछाडि त्यो प्रथालाई चाहिँ ब्यान्ड गरेर कानुनी रूपमा गैर कानुनी छुट्याइयो। समयअनुसार पनि त्यही भएर पहिला बहुविवाह कानुनी थियो, अहिले गैर कानुनी भयो नि। ल
ल चाहिँ टाइम अनुसार चेन्ज हुन्छ, डाइनामिक नेचर हुन्छ यसको, प्लेस अनुसार पनि चेन्ज हुन्छ, धर्म अनुसार पनि चेन्ज हुन्छ, कल्चर अनुसार पनि चेन्ज हुन्छ। जस्तै नेपालकै धर्ममा हिन्दू धर्म अनुसार गाई काट्नुलाई क्राइम मानिन्छ भने मुस्लिम धर्म या क्रिस्चियन धर्म अनुसार गाई काट्नुलाई क्राइम मानिँदैन। टाइम अनुसार कसरी भन्नुहुन्छ भने साइबर क्राइमहरू जुन अहिले कम्प्युटराइज इन्टरनेट मोबाइलको कारणले विभिन्न स्टकिङ हुने विभिन्न क्राइमको फर्महरू बढिरहेछ नि, त्यो पनि अहिले नयाँ खालको क्राइम हो। पहिला पहिला थिएन, कम्प्युटरको विकास त भर्खरै टाइमतिर भएको हो नि त। त्यही भएर न्यू फर्म अफ एडभान्समेन्ट, टेक्नोलोजिकल एडभान्सले चाहिँ नयाँ फर्म अफ लहरू पनि बनाइरहेको हुन्छ। कानुन भनेको चाहिँ रुल्स अफ कन्डक्ट हो, डेभलप बाई गभर्मेन्ट अर सोसाइटी। त्यो चाहिँ सोसाइटीले बनाउँछ या गभर्मेन्टले बनाउँछ, स्टेटको कन्ट्रोल गर्ने पावरले बनाउँछ। ललाई चाहिँ इम्प्लिमेन्ट गर्ने अथोरिटी हुन्छ, बनाउने अथोरिटी हुन्छ, इन्टरप्रिटेसन्स गर्ने छुट्टै अथोरिटी हुन्छ। कानुन भनेको चाहिँ सबै कुरा चाहिँ पहिल्यै कानुन बनिन्छ त्यस पछाडि प्र्याक्टिसमा आउँछ भन्ने चाहिँ हुँदैन। कुनै कानुनहरू चाहिँ प्र्याक्टिसमा आएको हुन्छ, त्यसलाई चाहिँ लिगलाइज गरेर बाइन्डिङ गरिरहेको हुन्छ। अनि त्यस पछाडि कानुन चाहिँ यो कन्ट्रोल गर्ने अथोरिटी हुन्छ के, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने अथोरिटी हुन्छ, पुलिस हुन्छ, सरकार हुन्छ। अनि हरेक स्क्यान्डलहरूमा अस्ति यही पाटनको जात्रा भयो, त्यसमा पनि कानुन तोड्ने कि या नतोड्ने भन्ने बहस, तोडेको कि नतोडेको भन्ने बहस चलेको थियो। त्यही भएर यसलाई चाहिँ यो कानुन चाहिँ अथोरिटीबाट चाहिँ चलिरहेको